कविता लेखेको हो। यो कविता चाहिँ मैले विशेष गरेर सूचना प्रवाह गर्ने काठमाडौँ महानगरपालिका योसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले चाहिँ काठमाडौँ महानगरपालिका नगर प्रमुख ज्यू म त सोच्थे यहाँ फराकिलो हुनु होला, म त सोच्थे यहाँ फराकिलो हुनु होला, बढ्दो मूल्य वृद्धिलाई छिनु होला, म त सोच्थे यहाँ मानवताले भरिएको हुनु होला, म त सोच्थे यहाँ मानवताले भरिएको हुनु होला, अरूको आँसु बग्दा यहाँ पनि सँगै रुनु होला, अरूको आँसु बग्दा यहाँ पनि सँगै रुनु होला, म त सोच्थे यहाँ गरिब प्रेमी हुनु होला, म त सोच्थे यहाँ गरिब प्रेमी हुनु होला, गरिबका मुद्दामा काम गर्ने धैर्यता लिनु होला, म त सोच्थे यहाँ दिगो विकास हेर्ने हुनु होला, म त सोच्थे यहाँ दिगो विकास हेर्ने हुनु होला, सुकुम्बासीका झुपडीलाई मायाले बेड्ने हुनु होला, हुन त म कसरी अपेक्षा गर्न सक्थे, हुन त म कसरी अपेक्षा गर्न सक्थे, तपाईँ धनी युवा अनि म गरिब युवा, तपाईँ धनी युवा अनि म गरिब युवा, तपाईँको बाल्यकाल मैती देवीको सडकमा बित्यो, मेरो बाल्यकाल बागमतीको चिहानमा बित्यो, तपाईँ काठमाडौँवासी, तपाईँ काठमाडौँवासी अनि म अव्यवस्थित सुकुम्बासी, तपाईँ सडक र ढलमा मात्र विकास देख्ने मान्छे, अनि म झुपडीमा बस्नेको स्वाभिमान देख्ने मान्छे, तपाईँ हाम्रो प्रतिनिधि, वास्तवमै हाम्रो प्रतिनिधि, गरिब बिनाको सुन्दर सहर देख्ने, गरिबको नाम निशान मेट्ने, सामाजिक सञ्जालमा सेकेन्ड सेकेन्डमा छाउने, सामाजिक सञ्जालमा सेकेन्ड सेकेन्डमा छाउने, आफ्नो अनुभूतिलाई ऱ्याप गीतमा गाउने हो तपाईँ त हाम्रो प्रतिनिधि, वास्तवमै हाम्रो प्रतिनिधि, साँच्चै म आज सोच्दैछु, म साँच्चै सोच्दैछु के तपाईँ नै हो त हाम्रो प्रतिनिधि, म फेरि पनि सोच्दैछु के तपाईँ नै हो त हाम्रो राम्रो प्रतिनिधि, के तपाईँ नै हो त हाम्रो राम्रो प्रतिनिधि, धन्यवाद। सम्पूर्ण सङ्घ संस्था, आमा दाजुभाइ दिदीबहिनी सबैहरू, तपाईँहरू तमाम समुदायहरूमा हार्दिक नमस्कार तथा अभिवादन। भूमि अधिकार श्रमिक सङ्गठन नेपालको तर्फबाट अभिवादन। विशेष गरी आज हामी यसरी मानिसहरूको प्राङ्गणमा किन उभिरहेछौँ भनेदेखि सरकारको द्वैत चरित्रको कारण आज तपाईँ हामीले अनायासै दुःख कष्ट आफ्नो रोजीरोटीलाई आफ्नो ठाउँमा थाती राखेर आफ्नो अधिकार प्राप्तिको निम्ति हामी सबैजना एकत्रित भएर सुकुम्बासी सम्पूर्ण सुकुम्बासी एक हौको निमित्त हामी यहाँ प्रत्येक स्वरमा यहाँ उपस्थित भएको छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसका प्रतिकार निश्चय नै हाम्रो एउटा उपलब्धि छ, निश्चय नै एउटा सरकारलाई दिने एउटा हाम्रो चुनौती हामीले साबित गरेका छौँ। तर यतिले मात्र हामी सब पर्याप्त छैनौँ, आउने दिनमा सरकार एउटा दबदबाबाट तमान के जान्छ भने हामीले सरकारका गतिविधिलाई ल्याएर परिस्थितिमा आन्दोलनका मोडहरूलाई आफ्नो अनुकूलमा पारेर सबैलाई गतिविधि ल्याएर हामीले ठिक तरिकाले अन्त्याउन गर्न पाएको विकल्प छैन, नत्र भने फेरि पनि काठमाडौँ महानगरपालिका र त्यो बागमती सभ्यता एकीकृत विकासले तपाईँ र मेरो घर निश्चित नै जोत्नेछ। त्यस कारण आज जसरी एकत्रित भएर तपाईँ हामी यसरी मानिसहरूको प्राङ्गणमा हामी सबैजना एकत्रित भएर आन्दोलनको रूपमा एउटा स्वरूप प्रकट भएको छ, यसरी नै आउने दिनमा आफ्नो आन्दोलनलाई निश्चय नै प्रकट गरेर निरन्तर दिइरहनु आवश्यक छ। आन्दोलनका किसिमहरू रूपहरू थुप्रै हुनेछन्, विभिन्न ठाउँमा चाहिँ हामी तालमेल गर्ने संवाद गर्ने विभिन्न मोर्चाका तर्फबाट भइरहेको यहाँ शब्द गर्छौँ। तर पनि बागमती सभ्यता एकीकृत विकास समिति हिजोसम्म पनि हाम्रा बसे बसोबास मोर्चाको कार्यालयमा आएर हामी जसरी बताउँछौँ तपाईँहरूले जसरी पनि त्यहाँ हटिनु पर्यो भनेर चाहिँ त्यहाँ अनुरोध गर्न आइरहेको छ। त्यस्तो दबदबा र दमनपूर्व जसरी एउटा खोला भुइँछाईको निम्ति बजेट छुटाउँछ, जङ्गली जनावरको निम्ति तपाईँको चाहिँ आरक्षण छुटाइन्छ, बजेट छुटाइन्छ, तर सुकुम्बासी व्यवस्था निम्ति मानव विपक्ष गरेर चाहिँ त्यहाँ तपाईँको चाहिँ मानव विस्कुट बनाएर उनीहरू विकास गर्न चाहन्छ। यो विकास वास्तवमा हामीले चाहिँदैन, जब मानिसको सभ्यता विकास हुन भने जब मानिसको चाहिँ मानव मानवता संवेदनशीलतामा चाहिँ सम्बोधन हुँदैन भने त्यो विकास हामीले चाहिँदैन। त्यस कारण हामी पूर्ण विकास विकास पनि होइन, तर हामीलाई सुकुम्बासीलाई स्थायी विकास स्थायी बसोबासको विकल्प दिएर उठिवास गर्छ भने सुकुम्बासी र अब दाई जमाएर हात समेत्र बस्नेवाला छैन। त्यस कारण यसको प्रतिकारमा हामीले आफ्नो सत्य बल जात विभेद गाले भेषसम्म आफ्नो हतियार
कुराहरु गर्छ विवेक आधार पार्छ समाज आधार पाए गर्ने छौ बहुतै हतियार पनि प्रयोग गर्न तयार हुन सक्ने छौ यसकारण यो अवस्था आउन आउन भन्दा पहिला सरकार सचेत भएर सरकारले भूमि आएको जे चाहन्छ त्यही क्षेत्रमा देखेर सुकुम्बासी छिटो भन्दा छिटो लालपट्टा व्यस्त भ तिम्रो टोपे टाउको तपाई सुकुम्बासी बन्ने छैन त्यसकारण आज नै भन्न चाहन्छु छिटो भन्दा छिटो लालपट्टा व्यस्त गर यदि हैन भने भोलि यस्तो आन्दोलनको प्रारम्भहरु छड्काउने भूमि भूमि तिम्रो बागमती ढल विकास आयोजना नै सबै हटाएर तिम्रो खारेज गर्ने पनि दिन पनि आउन सक्छ त्यो अवस्था आउन भन्दा पहिला नै तिमीले नागरिकलाई सही यथाचित ढङ्गले सम्बोधन गरेर व्यस्त हुने चेष्टा गर भन्दै मेरो दुई शब्द यहाँहरूको बिचमा यही अन्त गर्न चाहन्छु हस्त धन्यवाद बस्ने दाजुभाइहरू हामीलाई सुकुम्बासी देखाएका छौ सुकुम्बासीको तागत तिमीहरूले 10 दिनको सूचना जारी गरेका छौ तपाईँहरूले हाम्रो गाभास उठायो भने तपाईँहरूलाई के गर्छौ भने टुक्रा टुक्रा भएर धोजा धोजा पारेर चलाउन नपरोस् चलाउन नपरोस् खबरदार गर्छौ यहीबाट हामी कुनै बस्तीमा दोजर ल्यायो भने कुनै बस्तीमा भत्काउन आयो भने घरको भाला खुकुरी त्रार निकालेर खान्नुहोस् त्यसको जिम्मेवारी हामी हुन्छौँ 21 वटा घटक काङ्ग्रेस नेपालले माओवादी सबै दलका साथीहरू यहाँ छौँ त्यसै तपाईँहरू आफ्नो आफ्नो पार्टीलाई पनि जानकारी गराउनुहोस् जुन पार्टीले गर्छ त्यो पार्टीलाई त्यो अध्यक्षलाई जुनले सूचना जारी गर्छ त्यसको घर घेराउ गरेर त्यसलाई उठाउन नपरोस् हामी 70 लाख 40 हजार मतदाता छ यहाँ बसेको 1 रुपियाँ उठाएर त्यसको घर भत्काउन नपरोस् भन्दै अब यहाँ छोटकारी भन्नु पर्यो जसले हामीलाई मान मान्यता गर्छ त्यसलाई हामी फुल चढाएर स्वागत गर्छौँ जसले अन्य अत्याचार गर्छौँ त्यसलाई टुक्रा टुक्रा पारेर ध्वजा बनाउन चाहन्छौँ भन्दै मेरो सत्ता यी टुङ्ग्याउँदै मरे च्यान काँचे घर एकता नै हाम्रो भर भन्दै रेलीमा यस रेलीमा आज अगमभन्दा अघिका एउटा बहिनीले सावित्री थापाजीले जसरी यो कविता वाचन गर्नुभयो उहाँको लागि सम्मान गर्दै फेरि एकचोटि सम्पूर्णलाई ताली थपिनुभयो चाहिँ उहाँलाई सम्मान गरिदिनु र धन्यवाद दिनु म आजको अनुरोध गर्दछु आजको यस वीरतिरली कार्यक्रम सुकुम्बासी भूमिहीन स्वासी र अवस्थित पशुवासीहरूको वीरत कार्यक्रम हो यो वृहत कार्यक्रम हो यो खबरदारी कार्यक्रम हो खबरदारी के को लागि भन्दा जबरजस्ती उठिवास विरुद्धको लागि हो जबरजस्ती उठिवास कसको लागि भन्दाखेरि 30 वर्ष 40 वर्ष 50 वर्ष बसिआएको त्यो समुदायमाथि आज राज्यको विभिन्न निकायले जबरजस्ती उठिवास गर्दैछ यो सहर बन्नुभन्दा पहिलेदेखि बसोबास गरिआएका ती सुकुम्बासी भूमिहीन पशुवासी र स्वासीहरूलाई आजको राज्यका हवाला दिँदै विभिन्न कहिले बागमती सभ्यताको नाममा कहिले युएन पार्कको नाममा र कहिले महानगरपालिकाको नाममा आज हामी माथि दोजर आतङ्क चलाउँदैछ त्यसैको खबरदारीको आज हामी विरोध र्याली हो विरोध र्याली त्यसको लागि पनि हो जब जब हामीलाई सुकुम्बासीको मुद्दालाई जिउको जिउ राखी राजनीतिक दलहरूले हामी माथि गरेको अन्याय र अत्याचारको लागि यो खबरदारी र्याली हो अबको दिनमा हामीले बारम्बार हामीले भनेका छौँ हामी बसेको हाम्रो जमिनलाई हाम्रो जमिनलाई बसोबासको आधारमा लालपट्टा दिनुपर्छ भनेर हामीले आजसम्म विनम्र अनुरोध मात्र गरिरहेका छौँ विनम्र अनुरोध मात्र गरिरहेका छौँ उपस्थित महानुभावहरू अबको दिनमा ती विनम्र अनुरोधलाई राज्यले हामीलाई कमजोरी ठान्यो राज्यले हामीलाई कमजोरी
تانو تسالي ابا همي بنو نو نو كاتانو ابا همي سبع سرقه سطر مسكس مسطر ابني همي اوكيرا تسكو كلا همي تلعي بنو بنو همي اغاني باباتو همرو بومي سامي تقولكي همي تسالي بني همي تهدي كاركولكي همي اغاني باباتو همي يوز اندرن تبصم جاري رانتا تبصم همي لي بصمات غريكو تسو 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 बसिबाएको बसिआएको हाम्रो जमिनको लालगुटा तपसम्म हामी प्राप्त गर्दैनौ तपसम्म हामी सडक तताइरहन्छौ उपस्थित मानवता तथा दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई बम्बा बिनामी रूपमा हामीले सरकारसँग माग गर्यौ हामीले ठूलो पुण्य कुरा गरेनौ हामीले भन्यौ खोला नदी किनारमा बस्नु हुन्न भनी हामीलाई कोही विकल्प दियोस् हामीलाई अन्य ठाउँमा त हामीलाई स्थायी व्यवस्थापन गरियोस् भनिरहँदा के भन्छौ नि तिमीहरू जुन जिल्लाको नागरिकता हो त्यो नागरिकतामा लेखाउनु पर्छ भनेर भन्ने हामीले भन्ने गरेका छौँ अब राज्यले भन्थ्यो कुन नागरिकताले काठमाडौँ सहर बस्नु पाउने कुन नागरिकताले काठमाडौँ सहर बस्नु नपाउने भनेर राज्यले हामीलाई बताइदियोस् अनि हामी त्यसको लागि हामी तयार छौँ कुन जिल्लामा जानुपर्ने हो कि यहाँ बसेर हाम्रो आफ्नो अधिकार लिनु पर्ने हो राज्यले अब किटान गरिदियो नागरिकताको लागि किटान गरिदियो गजब लाग्छ मलाई हाम्रो यहाँ सम्भ्रान्त पनि राज्यको निकायमा सत्तामा पुग्ने त छँदैछन् हामी वहाँ छौँ जो आम नागरिक हुनुहुन्छ हामी भन्दा सम्भ्रान्त परिवारको हुनुहुन्छ उहाँहरूले पनि भन्ने गरेछ उहाँलाई यो नागरिकता जो जसको जहाँ जसको नागरिकता हो त्यो जिल्लामा लगाउनु पर्छ भनेर गजब लाग्छ ताजुब लाग्छ ती मानवहरूलाई सम्भ्रान्त परिवारलाई आज बेलायतमा एउटा भारतीय मूलको मान्छे प्रधानमन्त्री भनिरहँदा गर्वको साथ उहाँले नाम लिनुहुन्छ एउटा पाकिस्तानको एउटा रसिद खान लन्डनको मेयर हुँदा गर्वको साथ लिनुहुन्छ अनि हाम्रो अमेरिकाको उपराष्ट्रपति भारतीय मूलको हुँदा गर्वको साथ लिनुहुन्छ र हाम्रो कतिपति नेपालीहरू पनि अस्ट्रेलिया र अमेरिका गएर कोही सिनेट हुनुहुन्छ कोही त विधायक हुनुहुन्छ गर्वको साथ लिनुहुन्छ अनि हामी नेपालीहरू हामी नेपाली नागरिकहरूलाई यहाँ विपन्न गरी बस्थ्यो बसिरहँदा यिनीहरू लखाट्नु पर्छ भन्ने कुरालाई हामी धिक्कार गर्छौँ उहाँलाई हामी उहाँहरूको धिक्कार गर्छौँ हामी उहाँहरूको त्यो बुद्धिलाई हामी त्यो बुद्धि होइन तिनीहरू सम्भ्रान्त परिवार होइन उहाँहरू त पैसाले सम्भ्रान्त हुनु होला तर बुद्धि र विचारमा हामी भन्दा पनि गई गुजर गएछ भन्ने कुरा उहाँलाई मैले चाहन्छु यति भन्दै गरिरहँदाखेरि आगामी दिनमा हामीलाई हाम्रो अभियानमा कतिपय कुराहरूले हामीलाई त्रास पनि दिन्छ र कतिपय कुराहरू आम यहाँ उपस्थित दाजुभाइ तथा समुदायबाट उपस्थित पाल्नुभएका सम्पूर्ण मानवहरूलाई म के भन्न चाहन्छु नि अलिअलि हाम्रो पनि गल्ती छ हामी के सोच्छौँ भने जब आगो लाग्छ तब हामी कुवामा पानी लिन जान्छौँ तर अब त्यसो होइन आगो लाग्न दिनुभन्दा अगाडि कुवा खन्ने काम गर्नु छ त्यहाँ आदरणीय दाजुभाइ हुनु हो तपाईँले भनेको कुरा जब जब आपत पर्छ तब तब मात्र हामीहरू एकजुट हुने अवस्था होइन हामीले निरन्तर रूपमा जबसम्म हामी बसिआएको जमिनको लालगुटाको लागि जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन हामी निरन्तर रूपमा राज्यलाई खबरदारी गरिरहनु पर्छ भन्दै म यति कुरा म त आज राख्न चाहन्छु र यहाँ आन्दोलन यहाँ काठमाडौँ उपत्यकामा त सीमित नभइकन देशव्यापी रूपमा हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्दै अन्तमा हामी नेपालमा अब आउने चुनाव जो मङ्सिर 4 गते पश्चात हुनेछ जो सुकै राज्य दलहरू विजय होस् जो सुकै राज्यले सत्ता चलाओस् हामीले धेरै मागेका छैनौँ हामीले सत्ता मागेका छैनौँ कुर्सी तपाईँहरू राख्नुहोस् मन्त्री तपाईँहरू बन्नुहोस् सांसद तपाईँहरू बन्नुहोस् मात्र हामीलाई हामी बसिआएको जमिनको भन्दै म यो विषय भेटाउन चाहन्छु धन्यवाद संयुक्त राष्ट्र सुकुम्बा मोर्चा र यसमा आबद्ध सम्पूर्ण घटकलाई म पुनः धन्यवाद दिन्छु म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद चुप लागेर बस्नेवाला छैनौँ भन्ने भन्ने नाराका साथ अब अबको दिनमा अब हामी अब सम्पूर्ण सुकुम्बासहरू एक भएर जुनसुकै परिस्थितिसँग पनि लड्ने प्रण गर्दै र हामीमाथि जबरजस्त मुखीवासको सूचना गर्नेमा जुन जुन निकाय छ त्यो निकायलाई घेराउ गर्दै अगाडि बढ्ने र हामीले अब हामी मान्छे मात्र होइन हामीले रणनीतिका साथ अब हामी उठीवासको विरुद्धमा लाग्नेछौँ रणनीतिका साथ हामीले यो हामीमाथि दमन गर्ने निकायहरूको खोजी यसलाई कारवाही गर्नेपट्टि पनि हामी लाग्नेछौँ यो हामीलाई एउटा सानो मौरीको घरमा बसेको मौरी जस्तो नसम्झोस् हामी अरिङ्गेल हौ हामीलाई घर उठ्यो भने हामी यसरी
उत्रिन्छौ कि तपाईहरुलाई थाहा नै हुने वाला छैन र तपाईहरुको नाश गर्ने छ र अब समयको पाबन्दीलाई मध्यनजर गर्दै र म एउटा पार्टीको सिपाही भएको नाताले र यो वर्गलाई नेपाली कांग्रेसले मुटाको साथ नेपाली कांग्रेसले उठायो भने भोलि नेपाली कांग्रेसको पार्टी कार्यालय पनि घेर्न जाने छौ र त्यसमा म कटिबद्ध छु र एमालेका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसै गर्नुहुनेछ र माओवादीले पनि त्यसै गर्नुहुन्छ र त्यसको कारण अब हामी एउटा राजनीतिक मुद्दालाई पनि हामी ओझेलामा पर्न नदिकन र राजनीतिक पार्टीहरूलाई समन्वय गरेर अगाडि बढ्नेछ भन्दै र यसको अगुवाई र यसको नेतृत्व नेपाली कांग्रेसको भातृ संगठन राजकुमार पाण्डेले गर्नेछ भन्दै म आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद अव्यवस्थित भूमिहीन तथा सुकुम्बासीहरूको वर्षौँको लगानीलाई बागमतीमा बगाउने किसिमले उत्रिन खोज्दैछ यही कारण आज तपाईँ हामी सबैजना यहाँ उपस्थित भएर आफ्नो आवाज बुलन्द गर्नुपर्ने अवस्था आइलागेको छ राज्यको नीति जनताका दुःख सुखसँग जोडिएको छैन सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नका लागि दुई हजार तेह्र सालदेखि आयोगहरू बन्दै आए गठन हुँदै आए अहिले पछिल्लो पटक 24 आयोग खारेज भएका अरे तर यी 24 आयोगसम्म आइपुग्दा यो समस्या सुकुम्बासीका मुद्दाहरूलाई समाधान गर्ने हिसाबले कुनै पनि आयोगका काम कारवाहीहरू अघि बढेको देखिँदैन यहाँबाट ठोस समस्याको समाधान भएको देख्न सकिएन र यति धेरै तपाईँहरूले भनिरहनु भएको छ 70 लाखको जनसङ्ख्या अव्यवस्थित र भूमिहीन अनि सुकुम्बासी अवस्थाबाट गुज्रिनु परेको छ त्यसमध्ये 40 लाखका मतदाता नै हुनुहुन्छ तपाईँहरू र यो अवस्थामा बाँचिरहेर कष्टकर जीवन बिताइरहनु पर्दाको यो अवस्थाले के बताउँछ भने हाम्रो समाज र हाम्रो लोकतान्त्रिक व्यवस्थामा समेत प्रश्न पैदा भएको छ सुकुम्बासीको मुद्दा अति नै राजनीतिकरण गरियो र बिजोलियो भन्ने गरेको सुनिन्छ राजनीतिकरण कसले गर्यो राजनीतिक दलले अथवा सुकुम्बासी भूमिहीन वा अव्यवस्थित बसोबासी आफैले यहाँनिर गम्भीर बहस हुनु जरुरी छ जुनसुकै दलले आजसम्म सुकुम्बासीलाई अव्यवस्थित बसोबासीलाई भोट बैङ्कको रूपमा त्यहाँ भोट बैङ्क बारम्बार दोहोऱ्याइएको शब्द अझ मलाई त भोटको भकारीको रूपमा प्रयोग गरिएको भन्न मन लाग्छ प्रयोग गरिरहेको छ तिमी हामीलाई भोट खन्याउ तिमी हामीलाई भोट खन्याउ तिम्रा मुद्दा तिम्रा समस्याहरू सबै तमाम सत्तामा पुगेपछि एउटा पद प्राप्त गरेपछि हामी सबै सल्टाउँछु भनिन्छ तर खोक्रो आश्वासन मात्र दिइन्छ र अन्तत व्यवहारिक र नीतिगत हिसाबले यी मुद्दाहरू यी समस्याहरू समाधान गरिँदैन फेरि हामी लडेर सडकमै आउनुपर्ने अवस्था सृजना हुन पुग्छ र राजनीति गरेर सुकुम्बासीको मामिलालाई जति बिजोलियो भनिन्छ यो अब हामीले प्रश्न गर्नुछ हामीले राजनीतिकरण गरेको हो कि राजनीतिक पार्टीले दलले उनीहरूले हामीलाई भोट बैङ्कको रूपमा प्रयोग गरिरहेका छन् भनेर हामीले बुझ्नु जरुरी छ यसै गरी पहिलेको निर्वाचनमा मैले सुने अनुसार एउटा राजनीतिक स्टन्ट गरेर सुकुम्बासीहरूबाट भोट तान्नको लागि सम्बन्धित क्षेत्रबाट उठ्ने उम्मेदवारले अन्तिम समयमा आएर यस्तै खालको सृजना सङ्कट सृजना गर्ने र आफैले मलाई भोट हाल तिम्रो टहरा जस्ताको तस्तै रहन्छ वा तिमी लाल पूर्जा पाउँछौ भनेर आश्वासन दिने चुनाव जित्छन् जात्छन् त्यसपछि उनीहरू बिर्सन्छन् आफ्नो बाचाहरू आश्वासनहरू आफ्नो वचनहरू र यसले अहिले पनि यो सङ्कट जानाजान सुनियोजित किसिमले निर्मित गरिएको हो कि भन्ने खालको शङ्का पैदा गरेको छ र
यही संख्याका बावजूद पनि बृहत नागरिक आन्दोलन तपाईहरुलाई साथ दिनको लागि सँगै उभिएका छ साथमै अर्को दुखलाग्दो पक्ष सामाजिक सञ्जाल होस् अथवा सामान्य गफगाफमा सुकुम्बासी व्यवस्थित र भूमिहीनको सन्दर्भमा भन्ने गरेका कुराहरु छन् उनीहरुलाई दिने लाञ्छनायुक्त विशेषण अलि हेया मिश्रित त्यो भरिएका कुराहरु यो अधिकांश मानिसले गरेको सुनिन्छ सामान्य गफगाफ देखि लिएर सामाजिक सञ्जालमा उनीहरु चोर फटाहा हुन् उनीहरुलाई मूल थलोमै फर्काइनु पर्छ उनीहरु अविश्वासी छन् अथवा भनौँ उनीहरूलाई थपाइनु पर्छ जहाँबाट आइएका हुन् त्यहीँ थपाइनु पर्छ भन्ने तवरले बोलिएको देखिन्छ तर सुकुम्बासी भनेर बाँचिरहनुमा खास कारण के हो त भनेर गहिराईमा पुगेर सोचिएको पाइँदैन यसका लागि अन्य यावत कारणले पनि उनीहरूलाई सुकुम्बासी बनाइएको हुन सक्छ भनेर सोचिँदैन यस कारणले पछिल्लो पटक सरकारले सुकुम्बासीको दीर्घकालीन समस्याको एउटा पहल गर्यो उदाहरणको लागि इचङ्गु नारायणमा आवासको व्यवस्था गरियो र त्यहाँ गएर बस्ने भनेर भन्दै गर्दा सुकुम्बासीहरूलाई अनेक विशेषण दिने र यिनीहरू विश्वास गर्न लायकका हुँदैनन् भनेर सोच्नेहरूले इचङ्गु नारायणका नागरिक अथवा त्यहाँका जनप्रतिनिधिले त्यो आवासमा स्वागत गर्न अथवा आउन उनीहरू चाहिँ राजी भएन त्यहाँ आउन दिन राजी भएन यसले थाहा हुन्छ सुकुम्बासी उठेर हिँड्न मानिरहेका छैनन् उनीहरू सहर छोड्न मानिरहेका छैनन् या त्योभित्रको गुदी कारण अर्कै छ त यसै गरी भोटको लागि सृजना गरिएको यो आतंक हो भने यो कदापि सही हुने छैन नागरिकको मौलिक अधिकार आवासको हक सुनिश्चित गर्नु राज्यको कर्तव्य हो र हरेक वर्ष यो समस्यालाई लम्बाइरहनु तन्काइरहनुमा कारक तत्त्व के हो त्यसको पहिचान गरेर दीर्घकालीन समस्यामा जानुपर्छ भन्ने सुकुम्बासीहरूको मागमा साथ दिनको लागि आज बृहत नागरिक आन्दोलन यहाँ उभिएको छ र यो समस्या समाधान नहुने बेलासम्मको लागि साथमा रहिरहनेछ भन्ने आवाज दिँदै म मेरो भनाइ यही पहल भन्दै हाम्रो सल्लाहकार जानुभएको छ म अब यो एउटा कविता लिएर हाम्रो बहिनी सावित्री थापा आउनुभएको छ म उहाँलाई